जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली स्वीकृत। नेकपा एस निकट कर्मचारीले खोले छुट्टै संगठन। नेपाल निजामती कर्मचारी संगठनको सट्टा एकीकृत सरकारी कर्मचारी संगठन गठन गरिएको घिमिरेको दाबी। सभामुख सापकोटाले बोलाए कार्य व्यवस्था परामर्श समितिको बैठक बुधबार बिहान 11:30 बजे बस्ने जानकारी। चान्सलर ओलाफ सेल्ज र बाइडेन बीच भेटवार्ता। रुसले युक्रेनमा आक्रमण गरे ग्यास पाइपलाइन परियोजना बन्द गरिदिने अमेरिकाको चेतावनी। र आज नेपाली राष्ट्रिय क्रिकेट टोली ओमन जाँदै। युवा तथा खेलकुद मन्त्री कहतराज अथकद्वारा भर्चुअल माध्यमबाट बिदाई। अब समाचार विस्तारमा। सरकारले मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ विराटनगर महानगरपालिका 18 स्थित हिमालय गिरसेप फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले हितोपत्र तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत गरेको छ भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली स्वीकृत गरेको छ। मन्त्री परिषदले सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूतहरूको समय थप गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्य अन्तर्गत गोर्खाको कार्यक्षेत्रमा पर्ने घरटहराको राहत स्वरूप क्षतिपूर्ति दिन स्वीकृति दिने निर्णय गरिएको छ भने फेवा तालको जलाधार क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्ने राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने। इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने। डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यालय गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोटको जिल्लाको सडक सीमाभित्र परेका 3वटा घर टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसँग पेश गर्न अनुमति प्रदान गर्ने। प्रवक्ता कार्कीले रिपोर्ट र वास्तविकताको आधारमा चाँडै सरकारले चीनसँगको सीमा विवादबारे यथार्थ बाहिर ल्याउने बताउनुभयो। उहाँले सीमा क्षेत्रमा कुनै समस्या आए कूटनीतिक ढङ्गले समाधान खोज्ने जिकिर गर्नुभयो। हाम्रो सीमा चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। मन्त्री परिषद बैठकले नसर्ने रोगका रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सोमबारकै मन्त्री परिषद बैठकले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी संघ निकट कर्मचारीहरूले छुट्टै संगठन खोलेका छन्।
मोहन कुमार घिमिरेको संयोजकत्वमा एकीकृत सरकारी कर्मचारी संगठन नेपाल गठन गरेको मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा संगठनका संयोजक घिमिरेले 151 सदस्यीय अधिवेशन आयोजक समिति र 35 सदस्यीय सचिवालय गठन गरिएको जानकारी दिनुभयो। उहाँले नेपाल निजामती कर्मचारी संगठनको सट्टा एकीकृत सरकारी कर्मचारी संगठन गठन गरिएको दावी गर्नुभयो। प्रदेश सङ्घ र स्थानीय कर्मचारीको छाता संगठन स्थापना भएको र फाल्गुन महिनाभित्र मातहतका कर्मचारी संगठनलाई सरकारी कर्मचारी संगठनमा रूपान्तरण गरिने उहाँले बताउनुभयो। नागरिक समुदायले समेत प्रश्न उठाउन नसक्ने गरी सबै तहका कर्मचारीहरूलाई स्थानीय, प्रदेश, सङ्घ तीनटै तहका कर्मचारीहरूलाई संयोजन गरेर उहाँहरूको भरपर्दो एउटा सुरक्षा छाताको रूपमा एकीकृत सरकारी कर्मचारी संगठन निर्माण गर्नका लागि निजामतीको ठाउँमा सरकारी कर्मचारी संगठन स्थापना गर्यौं। यही अनुसार अब हामी फागुन मसान्तभित्र सबै कार्यसमिति, मातहत कार्यसमितिहरूलाई एकीकृत सरकारी कर्मचारी संगठनको नाममा रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, गठन गर्ने अभियान लिएर अगाडि बढेका छौँ। नागरिक समुदायका जनसरोकारका विषयवस्तुलाई समेत सम्बोधन गर्ने गरी ट्रेड युनियन आन्दोलनको मूल प्रभाव बन्ने प्रतिबद्धतासहित क्रियाशील रहेका छौँ। संगठनले ट्रेड युनियनभित्र देखिएको अर्थवाद, असरवाद र अराजकतावादको अन्त्य गर्दै एकीकृत ट्रेड युनियनको अवधारणा अवलम्बन गर्न माग गर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएको घोषणा गरेका पूर्व अध्यक्ष कमल थापाले अब सक्रिय रूपमा राजतन्त्रको एजेन्डा बोकेर हिँड्न नसक्ने बताएका छन्। मङ्गलबार गृहनगर हेटौडा पुगेर थापाले आफू निकट नेताहरूसँगको अन्तर्क्रियामा अब सक्रिय रूपमा राजतन्त्रको एजेन्डा बोक्न नसकिने बताएका हुन्। उनले भने, अब हामी सक्रिय राजतन्त्र बोकेर हिँड्न सक्दैनौँ। राजाले नै मलाई अझै 10 वर्ष सक्रिय राजनीति गर्नुपर्छ भनेका कारण मैले उम्मेदवारी दिएको थिएँ। उहाँले रेस्ट गर भन्नुभएको भए म उठ्दैन थिएँ। मलाई हराएर उहाँले के पाउनुभयो मलाई थाहा छैन। आफूले नै हुर्काएको राप्रपाबाट अन्ततः अलग भएका थापा नयाँ दल खोल्ने तयारीमा गृह जिल्लातिर निस्केका थापाले पूर्व पार्टीमा राजाको सक्रिय हस्तक्षेपकै कारण अध्यक्षमा पराजित भएको पनि दोहोर्याएका छन्। पूर्व अध्यक्ष थापाले आफूलाई राजाले पछाडिबाट छुरा हानेको आरोप पनि लगाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गर्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बस्नेतले सभामुखले आफ्नो कदम नसच्याए महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको हो। बस्नेतले सभामुख विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउनको लागि आफूहरू सहितरा सांसद जुनसुकै बेला हस्ताक्षर गर्न तयार रहेको पनि दावी गर्नुभयो। बस्नेतले सभामुखले सदनमा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सबैको दबावका कारण सरकारले वैशाखमा नै स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताउनुभयो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाव सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जानेर अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्ने छ र न्यायालयले पनि हामीले के अनुरोध गर्नुपर्ने छ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। बस्नेतले सत्ता पक्ष र सरकारले धारणा बनाएपछि मात्रै एमालेले एमसिसीका बारेमा धारणा तय गर्ने जिकिर गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्।
बुधबार दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएकाले संसद बैठकमा छलफल गर्ने विषय तय गर्न बुधबार 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएको सभामुखको सचिवालयले जानकारी दिएको छ। यो समितिमा सभामुख सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहनेछन्। यता संसद सचिवालयले बुधबारको बैठकको सम्भावित कार्यसूची पनि सार्वजनिक गरेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आएको आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन पेश गर्ने र संविधान सभाका सदस्य जगत बहादुर ताजपुरियाको निधनमा शोक प्रस्ताव पारित गर्ने उल्लेख छ। साँखु स्थित साली नदीमा माधव नारायणको 1 महिने व्रतका क्रममा मंगलबार विशेष स्नान गरिएको छ। व्रतालुहरूले साली नदीमै स्नान गरी माधव नारायणको पूजाआजा समेत गरेका छन्। माधव नारायणका व्रतालुले माघ शुक्ल सप्तमीमा साँखु बजारमा गुल्टदै सहस्त्र धाराको जलबाट स्नान गर्ने परम्परा छ। यो सप्तमीलाई लगला सप्तमी पनि भनिन्छ। माघ शुक्ल नवमी अर्थात् द्रोण नवमीका दिन व्रतालुले साली नदी किनारमा बसेर खीर खाने परम्परा छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव समी पाऊ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्छन्। बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। बाँकीका कोरोना फोकल पर्सन 23 ओलीका अनुसार कैलालीको टिकापुर नगरपालिका 8 की 68 वर्षीय महिलाको उपचारको क्रममा मंगलबार दिउँसो 12:30 बजे मृत्यु भएको हो। दुवै डोज कोरोना विरुद्धको खोप लगाएकी ती महिलामा सोमबार कोरोना संक्रमण पुष्टि भएपछि अस्पतालमा भर्ना गरिएको थियो। बाँकीको खजुरा गाउँपालिकाले शिक्षा क्षेत्रको 10 वर्ष योजना निर्माणको तयारी गरेको छ। गाउँपालिकाभित्रका सम्पूर्ण शिक्षासँग सम्बन्धित सरकारवाला निकायसँगको समन्वयमा शिक्षा क्षेत्रको 10 वर्ष योजना निर्माणको तयारी गरेको गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभयो। उहाँका अनुसार सबै पक्षलाई समेटी नमुना 10 वर्ष कार्ययोजना निर्माण गरिनेछ। त्यसका लागि गाउँ आवधिक योजना कार्यपालिकाले अनुमोदन समेत गरिसकेको छ। गाउँपालिकाले संघ र प्रदेश स्तरबाट समेत शिक्षाको विकासका लागि उल्लेख्य मात्रामा लगानी गराउन सफल भएको जानकारी दिँदै अध्यक्ष कक्षपतिले शैक्षिक नेतृत्व गर्ने व्यक्तिले अब प्रतिफल ल्याउने कुरामा जोड दिनुपर्ने बताउनुभयो। बाँकेको 8वटै स्थानीय तहमध्ये खजुराको शैक्षिक क्षेत्रको सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन भएको खजुराका नागरिक अगुवा गेहेन्द्र प्रसाद धितालले दावी गर्नुभयो। उहाँले गाउँपालिकाकै शिक्षा क्षेत्रलाई थप प्रभावकारी बनाउन गहन छलफल गरी 10 वर्ष कार्ययोजना निर्माण गरिनुपर्नेमा जोड दिनुभयो। गाउँपालिका शिक्षा समितिका संयोजक एवं गाउँपालिका उपाध्यक्ष एकमाया विकले 3 दिनसम्म कार्यशाला सञ्चालन गरेर 10 वर्ष योजनाको तयारी, प्राविधिक विषयगत समिति गठन, योजना तर्जुमासँग सम्बन्धित अवधारणा, स्थानीय परिवेशको आवश्यकता पहिचान गरी पूर्व निर्माण गरेको गाउँपालिका आवधिक योजनाका विषयमा छलफल गरी विषयगत क्षेत्रको मस्यौदा लेखन कार्य गरिने जानकारी दिनुभयो। बाँकेमा मंगलबार थप 46 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 39 र एन्टिजेन परीक्षणमा 7 गरी 46 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3वटा पीसीआर ल्याबमा 73 जनाको नमुना जाँच्दा 39 जनामा भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन समितिका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। भेरीमा 18, कोहलपुर मेडिकल कलेजमा 12 र बागेश्वरी ल्याबमा 9 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै जमुनाहा नाकामा 329 जनाको एन्टिजेन जाँच गर्दा 7 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 19 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,793 पुगेको छ। यस्तै थप 50 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,320 पुगेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू।
मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिरो संशोधन नियमावली स्वीकृत। नेकपा एस निकट कर्मचारीले खोले छुट्टै संगठन। नेपाल निजामती कर्मचारी संगठनको सट्टा एकीकृत सरकारी कर्मचारी संगठन गठन गरिएको घिमिरेको दाबी। सभामुख सापकोटाले बोलाए कार्य व्यवस्था परामर्श समितिको बैठक बुधबार बिहान 11:30 बजे बस्ने जानकारी। चान्सलर ओलाफ सेल्ज र बाइडेन बीच भेटवार्ता। रुसले युक्रेनमा आक्रमण गरे ग्यास पाइपलाइन परियोजना बन्द गरिदिने अमेरिकाको चेतावनी। र आज नेपाली राष्ट्रिय क्रिकेट टोली ओमन जाँदै। युवा तथा खेलकुद मन्त्री कहतराज अथकद्वारा भर्चुअल माध्यमबाट बिदाई। विश्राम पश्चात अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले आज पूर्णता पाएको छ। बाँकी रहेका 5 मन्त्री नियुक्त गर्दै मुख्यमन्त्री जीवनबहादुर शाहले मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। प्रदेश सरकारमा 7 सांसद र 1 गैर सांसद मन्त्री बनेका छन्। गैर सांसदलाई मन्त्री बनाउँदा महिला र दलितको सहभागिता भने शून्य रहेको छ। नेपालको संविधान 2072 को धारा 168 मा प्रदेश सरकार गठन गर्दा समावेशी सिद्धान्तको पालना गर्नुपर्ने उल्लेख छ। उपधारा 9 मा प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। नेपालको संविधानले हरेक क्षेत्रमा समावेशी सिद्धान्तका आधारमा सहभागिताको सुनिश्चितता गरेको छ। तर कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर शाही र सत्ता गठबन्धनका दलहरूले व्यवस्था गरेका छन्। सत्तारूढ दलकै महिला र दलित सांसदहरूले असमावेशी मन्त्री परिषद प्रति असन्तुष्ट जनाएका छन्। आफूले नै समावेशी सिद्धान्तको मुद्दा उठाएको जस लिन रुचाउने माओवादीले गैर सांसदलाई मन्त्री बनाउँदा संसद रहेका महिला र दलितलाई भने उपेक्षा गरेको छ। बाँकेको कोहलपुरमा मौलिक पहिचान झल्कने गरी घण्टाघर सहितको 10 स्तरीय सुविधा सम्पन्न भ्यू टावर निर्माणको कार्य पूरा नभएपछि 6 महिना म्याद थप्ने तयारी भएको छ। नगरपालिकाले 2078 माघ 25 गते सम्पन्न गर्ने गरी 2076 मा 29 गते जय भवानी निर्माण कम्पनीसँग निर्माणका लागि सम्झौता गरेको थियो। भोलिसम्म काम सम्पन्न हुनुपर्ने सम्झौता भए पनि कोभिडका कारण नसकिएको भन्दै थप 6 महिना म्याद थपको माग गरेको कम्पनीका सञ्चालक अर्जुन पनेरुले बताएका छन्। भौतिक पूर्वाधार निर्माण कार्य सम्पन्न भए पनि अन्तिम फिनिसिङको काम सम्पन्न गर्नका लागि पहिलो पटक म्याद थपको अनुरोध गरिएको उहाँको भनाइ छ। अहिलेसम्म भ्यू टावरको काम 70% पूरा भएको छ। काठमाडौँको धरहराको झल्को दिने गरी कोहलपुर नगरपालिका 11 गोल पार्कमा 3 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न भ्यू टावर निर्माण भइरहेको हो। लिफ्ट सहितको सुविधा सम्पन्न सो भ्यू टावर कोहलपुरले गौरवको आयोजनाभित्र पारेर निर्माण थालेको हो। 5 करोड 88 लाख रुपैयाँ लागतमा अत्याधुनिक भ्यू टावर निर्माण भइरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। कोहलपुरका प्रमुख लुटबहादुर रावतले भ्यू टावरले कोहलपुर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा हात्तीपाइले रोगको आम औषधि सेवन कार्यक्रमको प्रभावकारिता बारे सर्वे गर्न लागि छ। नेपालगञ्ज उपमहानगरपालिका 4 सल्यानी बागलाई केन्द्र बनाएर राष्ट्रिय हात्तीपाइले रोग निवारण सम्बन्धी रिपिटाज सर्वे हुने भएको हो। 5 वर्षभन्दा माथिका व्यक्तिमा हात्तीपाइले रोग भए नभएको यकिन गर्न नजिकैका 3 स्थानमा गरिने सर्वेक्षणमा 300 जनाको रक्त नमुना सङ्कलन गरिने भएको छ। बाँकेमा 11औं पटक आम औषधि कार्यक्रम सञ्चालन भए पनि कार्यक्रम सफल हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाका वरिष्ठ स्वास्थ्य प्रशासक युवराज पोखरेल र भेक्टर कन्ट्रोल अधिकृत कुमार पोखरेल सहितको टोलीले सोमबार नेपालगञ्ज उपमहानगरपालिकामा अन्तर्क्रिया गरेको छ। कार्यक्रममा नगर प्रमुख डाक्टर धवल शमशेर राणा, प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेत, स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द लगायतले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। नेपालगञ्ज उपमहानगरपालिकाले कान्जी हाउसमा थुनेर राखेको गाई गोरुमा जटिल कुपोषण देखिएको छ। नेपालगञ्ज सडकमा छाडा छोडेका 176 वस्तु भाउलाई नेपालगञ्ज 21 बिर्तामा कान्जी हाउस बनाएर राखेको हो।
यहाँ वस्तुभाउलाई राख्न टहरा पर्याप्त छैन। खानाका लागि भुस मात्रै दिने गरिएको छ भने घाँस पनि पर्याप्त रूपमा नरहेको बताइएको छ। चिसोमा जनावर खुल्ला आकाशमुनि गोबरमै बस्न बाध्य भएका छन्। कुपोषणसँगै उनीहरूलाई किर्ना, फित्ते जुगा लगायतका परजीवीले सताएका छन्। थला परेका जनावरको नाक, कान लगायत शरीरका विभिन्न भागमा कागले ठुँगेर रगताम्य बनाइदिन्छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जका पशु स्वास्थ्य सेवा अधिकृत सुरत कुमार भट्टराईले कान्जी हाउसमा रहेका सबै गाई वस्तुमा कुपोषणको ठूलो समस्या रहेको बताएका छन्। रोगी गाई वस्तुको अवस्था देखेर जनावरका क्षेत्रमा काम गर्ने अधिकारी कर्मीहरूले कान्जी हाउसमै पुगेर स्वास्थ्य शिविर गरेका छन्। उनीहरूले बिरामी गाई वस्तुको निःशुल्क परीक्षण गरेका छन्। पोषणका लागि भेरी चना खुवाइएको छ। जुम्लाको पाटनमा जडीबुटी खोज्न जाँदा हिउँमा फँसेका मध्ये 14 जना गाउँ फर्किएका छन्। फँसेका 34-35 जना मध्ये अहिलेसम्म 14 जना फर्किएको जुम्लाका प्रमुख जिल्ला अधिकारी विजया कुमारी प्रसाईले जानकारी दिनुभयो। बाक्लो हिउँ परेपछि फँसेका उनीहरू हिजो घाम लागेर हिउँ पग्लिएपछि फर्किएका हुन्। बाँकी केही आज फर्किने तयारीमा रहेका छन्। भेडा तथा जडीबुटी समेत रहेका कहिले भने तत्काल फर्किने इच्छा नदेखाएका जिल्ला प्रशासन कार्यालय जुम्लाले जनाएको छ। उनीहरू तातोपानी गाउँपालिका वडा नम्बर 8 मा रहेको गाग्रा, एडी र ओडार खोटे सल्लामा बसेका छन्। बाक्लो हिमपातपछि अस्ति उद्धारका लागि गएको हेलिकप्टर अवतरण हुन नसकेपछि खाद्यान्न खसालेर फर्किएको थियो। चितौन राष्ट्रिय निकुञ्जको बागमारा पोस्ट नजिकै काभ्रेताल छेउमा अन्दाजी 2 वर्षको गैंडा मृत अवस्थामा फेला परेको छ। बाघको आक्रमणबाट गैंडा मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। गैंडाको खुर सुरक्षित रहेको र उमेरका कारण खाग पलाउने अवस्था नरहेको उहाँले बताउनुभयो। निकुञ्जमा चालु आर्थिक वर्षमा 2 चोरी शिकारी र 22 प्राकृतिक कारणले गैंडा मरेका छन्। नेपालमा थप 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8587 पीसीआर परीक्षणका क्रममा 1184 जना र 4105 एन्टिजेन परीक्षणका क्रममा 773 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11838 जनाको कोरोनाको कारण मृत्यु भएको छ। त्यस्तै थप 5103 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,20,592 जना निको भएका छन्। हाल नेपालमा 36,181 सक्रिय संक्रमित आइसोलेसन र 140 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्र संघले जनाएको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह आइएसआइएल बीचको संघर्षका क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्र संघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घीय बालकोष युनिसेफले सिरियाको उत्तरी पूर्व क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि अपिल गरेको छ। युनिसेफका प्रतिनिधिले हालै बालबालिकालाई राखिएका कारागारको भ्रमण गरी उनीहरूको अवस्थाबारे संयुक्त राष्ट्र संघलाई जानकारी गराएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले यदि रुसले युक्रेनमा आक्रमण गरेमा रुसबाट जर्मनीसम्म पुर्याएको ग्यास पाइपलाइन बन्द गरिदिने चेतावनी दिएका छन्। जर्मनीका चान्सलर ओलाफ सोल्जसँग वाशिंगटनमा आयोजित भेटवार्तापछि पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति बाइडनले रुसबाट जर्मनीसम्म जोडिएको ग्यास पाइपलाइन नोर्ड स्ट्रिम 2 लाई अन्त्य गरिदिने बताएको बीबीसीले जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गरेपछि अमेरिका र जर्मन सरकार प्रमुख बीच छलफल भएको हो। रुस युक्रेन तनावका बीच जर्मनीले दिएको एक अभिव्यक्ति विवादित भएपछि सोल्जले अमेरिकी राष्ट्रपति बाइडनसँग भेटवार्ता गरेका थिए। नोर्ड स्ट्रिम 2 प्राकृतिक ग्यास पाइपलाइन बाल्टिक सागरको मुनिबाट रुसबाट जर्मनीसम्म पुगेको छ। अमेरिका र जर्मनीका साझेदार युरोपेली देशहरू सुरुदेखि नै यो ग्यास पाइपलाइनको विरोधमा छन्। युरोपका देशहरूमा रुसी ग्यास पाइपलाइन प्रति निर्भरता बन्ने र कुनै विषयमा विवाद भएमा रुसले आफ्नो फाइदाको लागि यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने उनीहरूको आशंका छ। त्यसैले यो ग्यास पाइपलाइन खारेज गर्न अमेरिका लगायत देशहरूले यसअघि जर्मनीको चान्सलर एन्गेला मर्केलसँग छलफल समेत गरेका थिए। अब खेल समाचार।
नेपाल खेलकुद महासङ्घका संयोजक परशुराम बस्नेतले खेलकुदको क्षेत्रका नीति निर्माण गर्न पहल कदमी लिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पद बहाली गर्दै बस्नेतले खेल क्षेत्रलाई सुधार गर्नुपर्ने भन्दै यसका लागि नीति निर्माण गर्न पहल कदमी लिने बताउनु भएको हो। उहाँले वर्षभरि गरेको प्रदर्शनका आधारमा खेलका सबै विधाहरूमा उत्कृष्ट हुने खेलकर्मी छनौट गरी नगदसहित सम्मान गर्ने बताउनुभयो। त्यस्तै महासङ्घको अधिवेशनमा बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई नगदसहित सम्मान गर्ने उहाँले जानकारी दिनुभयो। हामीले प्रजातन्त्र दिवसको अवसर पारेर 8वटा प्रदेश, एक विशेष प्रदेश सहित 8वटै प्रदेशको हामीले चाहिँ अधिवेशन घोषणा गरिसकेका छौँ र हामीले फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हामीले विशेष प्रदेशको चाहिँ अधिवेशन उद्घाटन हामीले राष्ट्रिय सभागृहमा गर्नेछौँ र हामीले त्यहाँ बङ्गलादेशमा जितेर आउने भलिबल टिमलाई नगदसहित सम्मान गर्नेछौँ र संसारमै उत्कृष्ट खेलाडी ब्याडमिन्टनको प्रिन्स दाहाललाई पनि हामीले नगदसहित हामीले सम्मान गर्नेछौँ र यो कमिटीले एउटा खेल क्षेत्रमा एउटा नयाँ उत्साह थप्ने विश्वास मैले लिएको छु। हामीले गर्वबोध गर्नुपर्छ। सो अवसरमा यसअघिका संयोजक रमेश पौडेलले पद हस्तान्तरण गर्नुभएको थियो। पौडेल एमाले केन्द्रीय सदस्य मनोनित भएपछि संयोजकको जिम्मेवारी बस्नेतले पाउनु भएको हो। ओमान जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरमा सहभागिता जनाउन ओमान जान लागेको नेपाली टोलीलाई मंगलबार विदाई गरिएको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले खेलाडीहरूलाई भर्चुअल माध्यमबाट विदाई गरेका हुन्। विश्वकप छनौटका लागि हुने खेलका लागि नेपाली टोली मंगलबार राति 8:30 बजे ओमान प्रस्थान गर्ने तालिका छ। ग्लोबल छनौटका लागि नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आइल्यान्ड र जर्मनी बीच खेल हुने भएको छ। फेब्रुअरी 18 देखि 24 तारिखसम्म हुने छनौट खेल अन्तर्गत समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान छन् भने समूह बीमा युएई, बहराइन, आइल्यान्ड र जर्मनी रहेका छन्। छनौट अघि नेपालले ओमानमा 4 देशीय टी20 सिरिज खेले तालिका समेत रहेको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। सिरिजमा नेपाल सहित आइल्यान्ड, युएई र ओमान रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मोरङका केही क्षेत्रलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिरो संशोधन नियमावली स्वीकृत। नेकपा एस निकट कर्मचारीले खोले छुट्टै संगठन। नेपाल निजामती कर्मचारी संगठनको सट्टा एकीकृत सरकारी कर्मचारी संगठन गठन गरिएको घिमिरेको दाबी। सभामुख सापकोटाले बोलाए कार्य व्यवस्था परामर्श समितिको बैठक बुधबार बिहान 11:30 बजे बस्ने जानकारी। चान्सलर ओलाफ सेल्ज र बाइडेन बीच भेटवार्ता। रुसले युक्रेनमा आक्रमण गरे ग्यास पाइपलाइन परियोजना बन्द गरिदिने अमेरिकाको चेतावनी। र आज नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान जाँदै युवा तथा खेलकुद मन्त्री गहतराज अथकद्वारा भर्चुअल माध्यमबाट विदाई। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै